नमस्कार हजुरलाई हाम्रो युट्युब च्यानलमा स्वागत गर्दछौँ आज हामीले नेपालमा पाइने लियोन ब्रान्डको इलेक्ट्रिक स्कुटरको बारेमा जानकारी लिएर आएका छौँ त्यसअघि हाम्रो युट्युब च्यानललाई लाइक सेयर र सब्सक्राइब गरी पोस्ट नोटिफिकेसनको लागि बेल आइकन प्रेस गर्न र भिडियो अन्तिमसम्म हेर्न नछुटाउनुहोला अहिले नेपालमा बिजुली गाडीहरूको लोकप्रियता धेरै नै बढेको देखिन्छ गत वर्षभन्दा यो वर्ष नेपालको बाटोमा बिजुली गाडीहरू बढी नै देखिन थालेका छन् नेपाल सरकारले बिजुली गाडीमा लाग्ने करको दायरा घटाएसँगै बिजुली गाडीको बजार नेपालमा बढेको देख्न सकिन्छ त्यस्तै इलेक्ट्रिक स्कुटरको पनि नेपालमा बढी नै माग बढेको देखिन्छ यसै क्रममा आज हामीलाई लियोन नेपालले नेपालमा बिक्री गर्दै आएको इलेक्ट्रिक स्कुटरको बारेमा जानकारी लिएर आएका छौँ लियोनको लागि नेपालको आधिकारिक विक्रेता जिरो इमिसन राइड हो लियोन कम्पनी चाइनाको एउटा बहुप्रतिष्ठित भेहिकल म्यानुफ्याक्चरिङ कम्पनी हो लियोन नेपालले नेपालमा MNK3 मोडलको इलेक्ट्रिक स्कुटर बिक्री गर्दै आएको छ आउनुहोस् अब ढिला नगरी कुरा गरौँ MNK3 इलेक्ट्रिक स्कुटरको बारेमा MNK3 स्कुटरमा 1500 वाटको लिक्विड कुल मोटर जडान गरिएको छ र यो स्कुटरमा हामीले 72 भोल्ट 32 एम्पियर ब्याट्री देख्न सकिन्छ एक फुल चार्जमा 75 देखि 85 किलोमिटर रेन्ज दिने यो स्कुटरलाई चार्ज गर्न 3 देखि 4 घन्टा समय लाग्ने गर्दछ MNK3 मोडलको पुरानो भर्जनले 40 देखि 45 किलोमिटरको टप स्पिड दिन्छ भने नयाँ लियोनको MNK3 स्कुटरले 60 किलोमिटर पर आवरको टप स्पिड प्रदान गर्दछ यसको ग्राउन्ड क्लियरेन्स 155 मिलिमिटरको रहेको छ जसले गर्दा यो स्कुटर नेपालको खाल्टाखुल्टीले भरिएको बाटोमा पनि चलाउन उपयुक्त देखिन्छ MNK3 5 कलर रेड ग्रे ब्ल्याक व्हाइट एन्ड आइल्यान्ड ब्लूमा उपलब्ध छ ड्राइभ गर्न निकै सजिलो र कम्फोर्टेबल यो स्कुटरमा लक मोड पनि उपलब्ध छ जसले गर्दा हामीले यो स्कुटर एन्टिटेप स्टेटमा राख्न सक्छौँ त्यस्तै म्युट मोडले एन्टिटेप स्टेटलाई म्युट गर्दछ त्यति मात्र होइन यसमा भएको स्मार्ट मोडले रिमोट स्टार्ट पावर सप्लाई अन गर्दछ यो स्कुटर चलाउन निकै आरामदायी छ MNK3 भएको अरू फिचर्सहरूको कुरा गर्नुपर्दा हामीले MNK3 LED विथ DRL हेडलाइट्स देख्न सकिन्छ यो स्कुटरको फ्रन्टमा डिस्क ब्रेक छ भने त्यस्तै रियरमा ड्रम ब्रेक जडान गरिएको छ MNK3 रिमोट कन्ट्रोल किलेस स्टार्ट मोबाइल चार्जिङ पोर्ट जस्ता फिचर्सहरू छन् यो स्कुटरमा रन फ्ल्याट टायर देख्न सकिन्छ लियोन MNK3 6X मोटर IP67 वाटर प्रुफ उपलब्ध छ जसले यो स्कुटरको पूर्जाहरूलाई पानीबाट बचाउँछ MNK3 मूल्य बजारमा 1,53,999 रुपियाँ तोकिएको छ लियोन नेपालको सोरुम काठमाडौँ लाजिमपाद बालाजुमा अवस्थित छ यदि हजुरहरू लियोन स्कुटर किन्ने सोचमा हुनुहुन्छ भने हजुरहरूले हाम्रो तर्फबाट स्पेसल डिस्काउन्ट पाउन सक्नुहुनेछ सोरुममा गई हजुरहरूले EVW2078 कोड प्रयोग गरेर लुयान कम्पनीबाट एउटा स्पेसल डिस्काउन्ट अफर पाउनुहुनेछ यो अफर भेहिकल वाच नेपालको भ्युअरहरूको लागि मात्र उपलब्ध छ हस् त हामीसँग आजलाई नेपालमा उपलब्ध लियोन ब्रान्डको इलेक्ट्रिक स्कुटर MNK3 स्कुटर मोडलको बारेमा जानकारी यति नै छ यदि यसमा हजुरहरूको केही टिप्पणी सुझाव भएमा हामीलाई कमेन्ट बक्समा अवश्य कमेन्ट गर्नुहोला र यदि हजुरहरूलाई सेयर मार्केटको बारेमा चासो छ र त्यसको बारेमा थप केही जान्न चाहनुहुन्छ भने हाम्रो अर्को च्यानल स्टक वाच नेपालमा गई भिडियोहरू हेर्न सक्नुहुनेछ अन्तिममा हाम्रो च्यानललाई यसरी नै माया गरी सब्सक्राइब गरिदिनुहोला धन्यवाद हजुरको समय शुभ बितोस्